छैन। 30 वर्षदेखि यही बैजनाथको माटो भूमिमा म काम गरेको छु। त मैले ठुला कामहरू पनि गरेको छु। जबकि सरकारमा बस्नेहरूले गर्न सकेका छैनन्, जबकि कुनै ओहदामा बस्नेहरूले पनि गर्न सकेनन्। हिजो दलबहादुर जिताउने बेलामा पनि दलबहादुरलाई मानिएको रूपमा मात्रै मानियो। उनले गर्न नसकेका काम मैले गर्थेँ। उनलाई मान्य बनाइयो, 10 वर्ष मान्य बनाइयो। उनले गर्न नसकेका कामहरू मैले गर्थेँ। धेरै कामहरू मैले गरेको छु। यो गरेँ त्यो गरेँ भनेर कतिपयका यहाँका मैले अहिले चिन्दिनँ। उहाँहरूले मसँग पनि सम्पर्क गरेर कतिले मसँगबाट पनि मैले सिफारिस गरेर मैले त्यहाँ पठाएर पनि जाहिर खानु भएको छ। हरेक मैले गरेको छु। तर मलाई अहिले पार्टीले पहिलो रूपमा मलाई अहिले टिकट दियो। टिकट दिइसकेपछि मेरो नेतृत्वमा यो टिम हिँडेको छ। यहाँ कता कता घन्नाथको घर छैन अरे। मेरो घर चिसापानी थियो, अहिले मेरो घर नौलापुर वार्ड नम्बर 4, यो बैजनाथको वार्ड नम्बर 4। के त्यो वार्ड नम्बर 4 बैजनाथ होइन? अनि म त्यहाँ बस्न पाउँदिनँ म? यी प्रचारहरू गरिएका छन्। यी प्रचारहरूलाई तपाईँले भण्डाफोर गर्नुपर्छ। वार्ड नम्बर 4 को बैजनाथ नौलापुरमा मेरो घर बास जति जमिन छ त्यहाँ छ। कोलपुरमा घर त काठमाडौँ पनि घर छन्, मान्छेको अमेरिका घर छन्। यहाँका कोलपुरका यहाँका यही 9 बस्ताका धेरै साथीहरूका कोलपुरमा घर छन्। त उयो व्यापार गर्नुहुन्छ, कृषि गर्नुहुन्छ, घडेरी बेच्नुहुन्छ, किन्नुहुन्छ, राख्नुहुन्छ, सबै गर्नुहुन्छ। त त्यही घर कतिका बनेका छन्? बनेका छैन सबैका घर। धेरै मान्छेका घर कोलपुर छन्। अनि त्यो कोलपुरकै भइहाल्छ। काठमाडौँ छन्, काठमाडौँ भइहाल्छ। काम गर्नु पर्यो। सबैभन्दा पहिला काम कसले गर्ने हो भन्ने कुरो जान्नु पर्यो। यी कङ्ग्रेसीहरू, माओवादीहरू, त्यसपछि अहिले उम्रेका समाजवादीहरू यो भ्रम फैलाएर आफ्नो पक्षमा कहीँ मत आउँछ कि भन्ने त्यो जोगाड गरेका छन्। त्यो जोगाड गर्न नदिन तपाईँ लाग्नुपर्छ। हो कि त यो साँच्चै घन्ना छैन कि बैजनाथको? मैले बैजनाथको नभएदेखि म उम्मेदवार दिन पाउँछु यहाँ? म बैजनाथको भएन भने त मैले उम्मेदवार दिन पाउन्न नि। त्यस्ता भ्रम गरेर मेरो विरुद्धमा अब यसले जित्ने भयो, यो जितेपछि यहाँ केही न केही गर्छ भन्ने आँटले, भन्ने डरले, त्रासले मेरो विरुद्धमा तानामाना बन्न खोजेका छन्। त्यसमा तपाईँ सजग भइदिनु मैले आग्रह गर्छु, अनुरोध गर्छु। अब रहे विकास र निर्माणका कामहरूमा हिजो मानवजीका पालामा जति काम भयो नि, ती राम्रा कामहरू कतिपय सम्पन्न भएका छन्, कतिपय सम्पन्न हुने अवस्थामा छन्, कतिपय गर्न बाँकी छन्। ती कामलाई मैले सम्पन्न गर्ने हो। यो टिमले हामीले सम्पन्न गर्ने हो। किन भन्दा ती कामलाई निरन्तरता दिँदै उहाँ 5 वर्षमा गर्न केही बाँकी रहेका कामलाई सम्पन्न गर्ने र नयाँ योजना ल्याउने हो। त्यसपछि अब हामीले बाटो मात्रै बनाउने होइन, अब हामीले पुल कुलेसा मात्रै बनाउने होइन। शिक्षा क्षेत्रमा कस्तो काम गर्ने, स्वास्थ्यमा कस्तो काम गर्ने र कृषिमा बेरोजगारीको अन्त्य गर्नलाई कृषिमा के गर्ने, हाम्रो एउटै मात्रै उपाय छ। अब धेरै हामी गाउँमा बस्छौँ, हामीसँग उद्योग धन्दा कल कारखाना हामीसँग छैन। हामीले गर्ने भनेको कृषिलाई नै प्रमुख ग्राह्यता दिएर अब कृषिलाई कसरी अहिले जस्तै यहाँ जग्गा बाँध्दा छ नि, यी जग्गालाई कसरी हराभरा बनाउने हो। पानी चाहियो, बिउ चाहियो, मल बिजन समयमा उपलब्ध कसरी गराउने हो। यो सरकारले चाह्यो भने हुन्छ। आज सरकारले चाहेपछि बाटा बने, सरकारले चाहेपछि पुल कुलेसा बने, सबै बने नि, यत्रा बिल्डिङ बने। सरकारले चाहेपछि यो ठाउँमा सिँचाइ गर्न सकिँदैन। अनि बिउ मल चाहिने चिजहरू समयमा दिन सकिन्न। यी कुराहरूलाई व्यवस्थापन गर्नको लागि एउटा घरमा 5 जना मान्छे हुनुहुन्छ, परिवार हुनुहुन्छ, 3 जना हुनुहुन्छ, सबै बेरोजगारी छौँ हामी। सबै परिवारै बेरोजगार छ। तर कसरी चलेको छ हाम्रो दिनचर्या? बडा दुःख र कष्टसित चलेको छ नि। हामी सबैको अनुभव गरौँ त। हाम्रो घरमा 5 जना परिवारहरू हुनुहुन्छ, तर त्यहाँ कोही पनि रोजगारीको सिलसिलामा कोही पनि हुनुहुन्न होला। कहीँ नेवार गएर, कहीँ विदेश गएर 2-4 पैसा आएको होला। स्वदेशमै रोजगारको व्यवस्थापन गर्न नसकेर त्यो अवस्था भएको। अहिले कसरी रोजगारमा लगाउने भन्दा अब कृषिको तर्फबाट नि 2 कट्ठा जग्गा हुने भने 10 जना परिवार पालिन्छ। तपाईँहरू यसरी बस्नु नि हुन्न। 24 घण्टा त खेतमा काम गर्नुहुन्छ, त बारीमा काम हुन्छ। अहिले आलु लाउनुहुन्छ, प्याज लाउनुहुन्छ। खेती कहिल्यै पनि खाली नराख्ने किसिमले हामीले योजना ल्याउनुपर्छ। त्यो ल्याइसकेपछि आधा जसो परिवारले रोजगार पाउँछन्। आधा जसो परिवार 3 जनामा 2 जनाले रोजगार पायो भनेदेखि घर परिवार चलाउन सजिलो हुन्छ। यी कुराहरू हामीले नयाँ ल्याउनुपर्छ। शिक्षामा अब यो या त्यो बाहनाबाट, यो या त्यो कुराबाट हामीले फिस तिर्न परिरहेको छ। सरकारी स्कुलमा खेलकुद भन्छ, परीक्षा शुल्क भन्छ, अन्य अतिरिक्त शुल्क भन्छ। त्यसको पनि अन्त्य गर्नुपर्छ। अब सबै 1देखि 10सम्म पूर्ण रूपले निःशुल्क हुनुपर्छ। अब स्वास्थ्यमा स्वास्थ्यको लागि जसरी हामी जान खोजेका छौँ नि, त्यो पनि पुरा भएको छैन।
हो अहिले अब सबै ठाउँमा स्वास्थ्य सेवाको लागि केन्द्रहरू खुलिसकेका छन्, तर त्यसलाई कसरी व्यवस्थित र व्यवस्थापन गर्ने भन्ने विषय पनि हामी जान जरुरी छ। विपक्षीहरूलाई मैले कसैलाई गाली नै गर्दिनँ। किन गाली गर्दिनँ भने उनीहरूसँग कुनै योजनै छैन। जोसँग योजना छ त्यसलाई गाली गर्ने हो क्या। हामीसँग योजना छ, हामीसँग विचार छ र हामीसँग कार्यक्रम छ र उनीहरूले आत्तिएर अब एमाले साँच्चै जित्छ कि यहाँ एमाले मात्रै हो कि यहाँ भन्ने त्रास भएर त्यसपछि हाम्रो विरुद्धमा उनीहरूले तानाबाना बन्नियो अनि सबै मिलेर लड्ने हो अरे, सबै मिलेर लड्ने। किनभने एक्लै लड्न सक्नेको त योजना हुन पर्यो त। एक्लै जो लड्छ त्योसँग योजना हुन्छ, त्योसँग विचार हुन्छ, त्योसँग कार्यक्रम हुन्छ अनि ऊ लड्छ एक्लै। जो मान्छेसँग केही पनि छैन अनि सबै मिल्न पर्यो। मिल्दा पनि केही हुनेवाला छैन बैजनाथमा। देशभरि केही हुँदैन, उनीहरू केही नै गर्दैनन्, सक्दैनन्। त्यसो हुँदाखेरि एमालेको विचार सिद्धान्त र एमालेको हिजोको हामीले गरेका कामहरू, त्यो कामले गर्दा हामीले मत पाउने हो। तपाईँहरू त्यो मत दिने हो। उम्मेदवारको तर्फबाट तपाईँहरूलाई स्वागत भन्न चाहन्छु र हार्दिक अभिनन्दन पनि गर्न चाहन्छु। आज हामी यसरी भेला हुँदै गर्दा टाइमले पनि हामीलाई साथ दिइरहेको छैन। हजुरहरूको घर दैलो दैलोमा पुग्ने हाम्रो इच्छा हुँदाहुँदै पनि समयले साथ दिएन, छोटो भयो र हामीलाई हजुरहरूले एउटा दैलोमा पुगेछ र ठान्नु होला। र उम्मेदवार आएनन्, कतिले चिन्नै नचिनेकोलाई कसरी दिने भन्ने पनि आउला त्यस्तो कुरा। त्यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ मध्यनजर गर्दै अब समयलाई बुझिदिनु पर्ने छ। र अर्को कुरा, हामीले चुनाव नजिकै गर्दा यहाँ धेरै व्यापक यो घननाथ कमरेडलाई हाम्रो एरियाको मान्छे होइन, यो भेगिए पनि छैन र कोलपुरको बासिन्दा भन्ने यो झुटो नारा विपक्षीहरूले व्यापक रूपमा फैलाइरहेका छन्। उनीहरूले कुनै हालतमा घननाथ कमरेडलाई आउन दिन हुँदैन भन्ने एकदमै पछाडि लागिरहेछन्। त्यसलाई तपाईँहरूले टोलमा खबरदारी गर्दै र उहाँको बसोबास यहीँ हो र हिजोका दिनहरू यदि बसोबासै नभए पनि वामदेव गौतम प्युठानका हुन्, प्युठान घर हो उनको। उनी बर्दियाबाट दुईचोटि सभासद लडेका छन्। तपाईँको झापाका कमरेडहरू आएर काठमाडौँमा पनि लड्नु भएको छ, माधव नेपाल लड्नु भएको हो, हाम्रा केपी शर्मा ओली झापाबाट रौतरबाट, सुभाष निमाङहरू त्यस्ता कमरेडहरू पश्चिमका पूर्वका पश्चिम हिजो पार्टी चलाउने क्रममा लडेको छ। पार्टीले खटाएपछि जानुपर्छ, लड्नुपर्छ। यदि घननाथ कमरेड कोलपुरको हो भने हाम्रो यो बैजनाथमा रात दिन निरन्तर अहिले पो उम्मेदवार हुनुभयो। उम्मेदवार नहुँदा पनि त उहाँ त यहीँ त घुमिरहनु भयो हो नि त। तपाईँ हामीले सबैले प्रत्यक्ष आँखाले देखिरहेछौँ। रात दिन उहाँहरू हामीसँगै हुनुहुन्छ, सधैँ पार्टीका काममा सधैँ हामीसँगै हुनुहुन्थ्यो। र अहिले यो त्यहाँ घर छ, यो हामी हिँड्ने डुल्ने क्रममा हामी सबैले खाना खाने नै पराए उहाँकै घरमा खाना खाइरहेका छौँ। यदि घर होइन भने बैजनाथमा त्यो 4 नम्बर वार्डमा घर होइन भने हामी कसको घरमा खाना खाइरहेका छौँ? त्यो घर कसको हो त? घननाथ कमरेडको होइन भने त्यो घर कसको? भाडाको हो? भाडामा बसेको घर त होइन होला त्यो। त्यसरी हामीले गलत नबुझ्नु होला। र विपक्षले हामीलाई मरिमेटी कुनै हालतमा आउन नदिने उनीहरूले षड्यन्त्र गरेका छन्। यो षड्यन्त्रलाई चिर्दै अब आउँदा दिनहरूमा अब चुनाव नजिकै छ। अहिले गठबन्धनको सरकार छ। गठबन्धनको सरकारले हाम्रो 2074 सालको चुनावमा घोषणापत्रमा वृद्धलाई 5000 बनाइ छाड्ने भन्ने हाम्रो घोषणापत्र थियो कि थिएन? यो सबैलाई अवगत छ। तर अहिले 9 महिना सरकार भइसक्यो। अब हाम्रो कमरेड केपी ओली त्यहाँ हुनुहुन्थ्यो, अहिले मन्त्री, अहिले यो चुनाव सर रहनुहुन्थ्यो भने 5000 भएर छाड्ने हो यो वृद्ध भत्ता हो कि होइन? र अर्को कुरा, अहिले गठबन्धनको सरकार 5, 9, 10 महिना चलाइसकेको छ। यदि हामीले विश्वास गर्ने ठाउँ त्यो 4000बाट 1000 उसले यो आफू सरकार भएको बेला थपिदिएको भए 5000 हुन्थ्यो र हामीले विश्वास गर्ने ठाउँ रहन्थ्यो। हामीले विश्वास गर्ने ठाउँ कतै? उसले कहाँ हाल्यो? एक मुठी बाल्लो कहाँ हालेको छ, एक मुठी गिट्टी कहाँ हाल्यो, उसले हेमपाइप कहाँ हाल्यो? गठबन्धनको सरकार उनीहरू आफैमा उनीहरूको मन्त्री बाँडफाँडमै कति महिना त्यसै बिजी रह्यो, सिद्धि रह्यो। अहिले अब चुनावमा यिनीहरूको अझै पनि तालमेल कहाँ गर्नु। यदि शक्तिशाली पार्टी हुन् भने एक्लै लड्न पर्छ, एक्लै लडेर देखाउनु पर्यो नेकपा एमालेलाई सिद्ध्याउन।